नमस्ते, मेरो नाम चाहिँ दिव्या मैनाली। म चाहिँ रिसेन्टली +2 एक्जाम दिएर बसेको। मैले आफ्नो एक्जाम्स चाहिँ सेन्ट जेभियर्सबाट दिएको हो। यो एक्जाम दिएपछिको 3 महिनाको अन्तरालमा चाहिँ हामी जस्तो मान्छेहरूलाई के गरौँ भन्ने कन्फ्युजन हुन्छ। त्यति बेला चाहिँ यो ब्रोडवे जस्तो जब इन्स्टिट्युटहरू हामीले थाहा पाउँछौँ अनि हामीले आफ्नो टाइम एकदमै युटिलाइज गर्ने मौका पाउँछौँ। त्यसैले मैले चाहिँ +2 मा कम्प्युटर चाहिँ लिएको थिएन, तर रिसेन्टली चाहिँ मलाई आइटीमा एकदमै इन्थुजियाजम बढेकाले मैले ब्रोडवेमा ट्रेनिङ लिएको हो। मैले चाहिँ डिजिटल मार्केटिङ 360 र पाइथन ट्रेनिङ लिएको हो। डिजिटल मार्केटिङ 360 चाहिँ 3 मन्थ्सको कोर्स हो भने पाइथन चाहिँ 1 मन्थको कोर्स हो, विच इज फलोड अप बाई 1.5 मन्थको Django कोर्स। आई एम सो सेटिस्फाइड विथ द रिजल्ट्स द्याट आई एम गेटिङ रिसेन्टली। यो ब्रोडवेमा हाम्रो इन्स्ट्रक्टरहरू एकदमै सपोर्टिभ हुनुहुन्छ, एकदमै बुझाउनुहुन्छ, एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्छ। अनि मैले चाहिँ +2 मा नपढेको कम्प्युटर चाहिँ बेसिक पाइथन मलाई एकदम क्लियर छ, थ्याङ्क्स टु द ट्रेनी हु ट्रेन मी। त्यसैले हुएभर वान्ट्स टु कम टु ब्रोडवे आई वुड हाइली रेकमेन्ड, किनभने दिस डज नट डिसपोइन्ट एट अल। हामीले जे खोजेको हामी सबै पाउँछौँ ब्रोडवेबाट। त्यसैले थ्याङ्क्स टु ब्रोडवे। र हजुरहरू यदि यहाँ आउन चाहनुहुन्छ भने पक्कै पनि भिजिट गर्नुहोला, बुझ्नुहोला आफ्नो इन्ट्रेस्टेड कोर्समा। हजुरहरूलाई कहिले पनि डिस्याटिस्फ्याक्सन हुने छैन। थ्याङ्क यू। Broadway Infosys, inspiring growth. An ISO 9001:2015 certified IT learning center. Phone 4117578. Sri Ganesh Marga, Subidhanagar, Tinkune, Kathmandu.